शोभा बिहानी। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम बुद्ध संवत 2566 को पावन अवसरमा यस इमेज च्यानल हेर्दै रहनुभएका दर्शकहरूलाई मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। यस बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरूको च्यानलबाट जुन बुद्धको सन्देशलाई प्रचार प्रसार गर्नको निम्ति जुन तपाईहरूले कदम उठाइराख्नु भएको छ यो निकै नै प्रशंसनीय छ। र आज म तपाईहरूलाई त्रिपिटकमा उल्लेख भएका एउटा प्रसङ्ग, यो संसारको यो लोकको चरित्र कस्तो छ भन्ने विषयमा तपाईहरूलाई म यहाँ उपदेश गर्न जाँदैछु। एकचित्त लगाएर सुन्नुहोला। अड्धा दलिता फुस्सन्ति फस्सन् बालो च धीरो च तथैव फुट्ठो बालो च बाल्या वदितो वसेति धीरो च न वेदति फस्स फुट्ठो। यो श्लोक भर्खरै मैले जुन वाचन गरेँ यो श्लोक त्रिपिटकमा यो मध्यम निकायमा एउटा अर्हत भिक्षु र राजा बीचको संवादको केही अंश हो। र यो श्लोकमा उल्लेख भए अनुसार यसमा मानिसको चरित्र र संसारको भोगाई, मानिसको चरित्र र संसारको जुन भोगाई बीचको अन्तर छ त्यसलाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। जसरी यसमा पहिलो श्लोकको पहिलो उत्तरार्ध भागमा के भन्न खोजिएको छ त भन्दाखेरि चाहे त्यो व्यक्ति धनी होस् या गरिब होस्, चाहे मूर्ख होस् अथवा धेरै जान्ने सुन्ने पण्डित होस्, उसको मृत्यु अवश्यम भावी छ र ऊ कुनै न कुनै क्षणमा ऊ मृत्युको सङ्घारमा पुग्छ नै। तर जब मृत्यु उसको सामुन्नेमा पुग्छ, जब ऊ अन्तिम मृत्युशय्या अवस्थामा हुन्छ, त्यो अवस्था आउँदाखेरि त्यो व्यक्तिले कसरी प्रतिक्रिया गर्छ भन्ने विषयमा चाहिँ यो श्लोकमा यी कुराहरू आएको छ। र यसरी यो संसारको जुन लोकको चरित्र छ त्यो लोकको स्वभाव र हामीले त्यसरी त्यो जुन स्वभावसँग चाहिँ कसरी प्रतिक्रिया गर्छौँ भन्ने प्रसङ्ग चाहिँ यसमा उल्लेख भएको पाइन्छ। जब मृत्यु सामुन्ने आउँछ, हामी मृत्यु अवस्थामा हुन्छौँ, त्यो अवस्था आउँदाखेरि हामी कसरी त्यो मृत्युलाई स्वीकार गरिराखेका छौँ त, कसरी त्यसलाई चाहिँ हामीले मृत्युलाई स्वागत गरिराखेका छौँ, यो विषयमा चाहिँ ठुलो प्रश्न उठ्छ भन्ने चाहिँ कुरा चाहिँ यो श्लोकमा अगाडि सारिएको छ।
कि जब मूर्खहरू मृत्यु सामुन्ने आउँछन्, उनीहरू तर्सिन्छन्, उनीहरू भयभीत अवस्थामा हुन्छन्, उनी पश्चातापमा रुमलिराखेका हुन्छन्। त्यसको ठिक उल्टो जब पण्डितहरू, जान्ने सुन्ने व्यक्तिहरू, जसले यो लोकको स्वभावलाई राम्रोसँग बुझिसकेको छ, त्यो व्यक्तिले मृत्युलाई खुसी खुसी एकदम हृदयलाई पूर्ण रूपमा चाहिँ खुलाएर स्वागत गर्दै हाँसी हाँसी यो लोकबाट बिदा हुन सक्ने अवस्थाहरूको बारेमा यो श्लोकमा हामीलाई चाहिँ उपदेश गर्न खोजिएको छ। अब यो श्लोकको प्रसङ्ग कसरी आयो त भन्ने विषयमा म जान्न चाहन्छु कि बुद्धकालीन अवस्थामा एकजना भिक्षु हुनुहुन्छ, राष्ट्रपाल। उहाँ भिक्षु अरहन्त हुनुहुन्छ र उहाँले चाहिँ बुद्धत्वलाई हासिल गरिसक्नु भएको, बोध गरिसक्नु भएको भिक्षु हुनुहुन्छ र उहाँसँग त्यो बेलाको कुरु भन्ने एउटा राष्ट्र हुन्छ। हामीले अहिलेको भौगोलिक अवस्थालाई हेर्दाखेरि कुरु भनेको अहिलेको हिसाबमा महाराष्ट्र पर्छ, जहाँ मुम्बई पर्छ। तत्कालीन अवस्थाको त्यस कुरु राष्ट्रको राजा र राष्ट्रपाल भन्ते बीच संवाद हुन्छ। राष्ट्रपाल भन्तेलाई राजाले जिज्ञासा राख्नुहुन्छ कि तपाईँ किन भिक्षु हुनुभएको, यो संसारलाई किन त्याग गरेर हिँड्नु भएको? तपाईँको विषयमा मैले सोधखोज गरेँ। सोधखोज गर्दाखेरि यो संसारमा विभिन्न कारणले घर गृहस्थ त्याग गरेर प्रवजित जीवन, भिक्षु जीवन धारण गर्ने गर्दछन्। जसरी कोही कोही व्यक्ति गरिब भएर धन सम्पत्ति केही नभएको कारणले गर्दाखेरि जीवन निर्वाह गर्न अत्यन्त कठिन भएको कारणले गर्दा उसले सब चिज त्याग गरेर भिक्षु भावमा प्रवेश गर्छन्। त्यस्तै गरी अर्को कोही चाहिँ आफ्नो ज्ञाति बन्धुहरू, आफ्नो आफन्तहरू, परिवारजनहरूको वियोगको कारणले गर्दा त्यो व्यक्तिमा वैराग्य उत्पन्न भएर उसले जिन्दगीलाई एउटा निराश अवस्थाबाट गुज्रेर आफ्नो जीवनको जुन परिभाषालाई पूर्ण अर्को तरिकाले परिभाषित गर्दै ऊ भिक्षु भावमा प्रवेश गर्छन् भने कोही कोही अब जीर्ण अवस्थामा पुगिसकेको छ। हाम्रो सनातन धर्म अनुसार वनाश्रम भनिन्छ। त्यो वृद्ध अवस्थामा पुगिसकेपछि सन्यास लिने गर्छ भने कोही कोही एकदम रोगी भएर उपचार गर्न नसकेको कारणले अब धर्म कर्म गरेर यो जीवन, बाँकी जीवन बिताइन्छ भन्ने यो विभिन्न कारणले भिक्षु भावमा प्रवेश गर्छन्। तपाईको विषयमा मैले सोधखोज गरेँ। तपाईको मैले विभिन्न स्रोतहरूबाट जानकारीहरू पाए अनुसार कुनै पनि यो मैले अहिलेसम्म यो जुन भिक्षु भावमा प्रवेश गर्ने विभिन्न कारणहरू मैले बताएँ, कुनै पनि कारण चाहिँ तपाईकोसँग मेल खाएन। किन भिक्षु हुनुभयो तपाईँ भन्ने यो जुन कुरु राष्ट्रका कौरव्य भन्ने राजा हुनुहुन्छ, त्यो राजाको जिज्ञासामा हाम्रो राष्ट्रपाल भन्तेले जवाफ दिनुभएको थियो कि म यो कुनै पनि म धन सम्पत्ति नभएर पनि होइन, म आफ्नो प्रियहरूको वियोगको कारणले पनि होइन,
म वृद्ध अवस्थामा पुगेको पनि छैन। त्यस्तै गरी ममा कुनै खालको उपचारै नहुने खालको दीर्घ रोगी पनि होइन म। तर मैले जब भगवान बुद्धको मुखार बिन्दुबाट यो संसारको स्वभावलाई मैले बुझेँ, त्यो बुझिसकेपछि मैले चाहिँ यो भिक्षु भावमा प्रवेश गर्ने निर्णय गरेको हुँ भन्ने चाहिँ उहाँले चाहिँ उत्तर दिनुभयो। र उहाँले चाहिँ भगवान बुद्धको जुन सन्देश छ त्यो बुद्धको सन्देशलाई अनि उहाँले चाहिँ एउटा एउटा गरी चाहिँ व्याख्या गर्न थाल्नुभयो। र सबैभन्दा पहिलो कारण उहाँले के बताउनु भयो त भन्दाखेरि उपनयन्ति लोको अद्भुति है। भनेको अर्थ उपनयन्ति भन्नाले यो संसार यो लोक छ, त्यो लोकको एउटा स्वभाव धर्म छ। कस्तो स्वभाव धर्म त भन्दाखेरि यो चलायमान छ, गतिशील छ। यो समय गतिशील छ, अवस्था गतिशील छ, परिस्थिति गतिशील छ। यति गतिशील छ कि हामीलाई कुरिरहेको हुँदैन यसले। त्यसैले गर्दाखेरि उहाँले के बताउनु भयो, उपनयन्ति भन्नाले हामीलाई यो संसारले घिसारेर लगिराखेको छ है। हुन त हामीलाई कुनै एउटा अवस्था आउँछ, कुनै मोमेन्ट आउँछ, हामीलाई रमाइलो क्षण उत्पन्न हुन्छ, हामी त्यो मोमेन्टमा बस्न चाहन्छौँ। त्यो क्षणमा हामी एकदमै गाभिएर त्यो क्षणमै हामी लोभिएर बसिरहेका चाहन्छौँ हामी। र पनि त्यो मोमेन्ट त पास भएर जान्छ, त्यो क्षण त जान्छ हैन। यसरी चाहिँ यो यति गतिशील छ कि यो कसैलाई पनि कुरिराखेको हुँदैन। र कहाँ गएर अन्त हुन्छ त भन्दाखेरि मृत्युमा गएर यो जति पनि संसारको लोक धर्म छ त्यो लोक धर्म त्यहाँ गएर अन्त हुन्छ भनेर चाहिँ उहाँले बताउनु। यो मेरो पहिलो कारण हो है। अनि राजा कौरव्यले यसलाई केही उपमा राखेर मलाई बुझाइदिनुस् न, के भन्न खोज्नु भएको तपाईँले भन्ने जिज्ञासा राख्नु हुँदाखेरि राष्ट्रपाल भन्तेले, उहाँ भिक्षुले एउटा उदाहरण के दिनुभयो त भन्दाखेरि, महाराज जब तपाईँ 20-21 वर्षको हुनुहुन्थ्यो, 20-21 वर्षको उमेर छँदाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो एकचोटि मलाई बताउनुहोस् त भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि, अनि राजाले आफ्नो अतीतलाई स्मरण गर्दै भन्थे, जब म 20-21 वर्षको थिएँ त्यो बेलामा म यति बलशाली थिएँ कि चाहे म त्यो बेलाको अश्व सेना भनिन्छ हैन, यो घोडामा चढेर युद्ध गर्ने योद्धा, त्यस्तै गरी हात्तीमा चढेर युद्धमा जाने योद्धाहरू, त्यस्तै गरी पैदल सेनाहरू जुन चाहिँ पैदल गरेर चाहिँ आक्रमण गर्ने सेनाहरू, ती सेनाहरू सबैसँग म युद्ध गर्नलाई तयार थिएँ। म युद्ध गर्न सक्छु, म सबलाई जित्न सक्थेँ। मलाई लाग्थ्यो कि म सुपर वुमेन हो, म सुपर हिरो जस्तो छु हैन। ममा यति बलशक्ति थियो कि मैले चाहेँ भने जे पनि गर्न सक्छु भन्ने त्यस्तो खालको मनसाय, त्यस्तो खालको विचारधारा ममा थियो भनेर उहाँले जवाब दिए।
अनि त्यसपछि राष्ट्रपाल भिक्षुले फेरि सोध्नुहुन्छ, अहिले कस्तो छ त तपाईँको मनस्थिति यो विषयमा भनेर जब उहाँले भन्नुहुँदाखेरि कौरव्य राजाले भन्थे, अब म यति बलहीन अवस्थामा पुगिसकेँ कि म एकचोटि बसेर फेरि उठ्न नपरोस्, यति बलहीन भइसकेँ म। अब त कहिलेकाहीँ लाग्छ एक पाइला सारेर अर्को पाइला उचाल्दा पनि म होसपूर्वक हिँड्ने गर्छु, किनभने कुनै खालको दुर्घटना नघटोस्। अनि राष्ट्रपाल भन्तेले, हो महाराज, मैले यही विषयलाई तपाईँले चाहिँ व्याख्या गरेर बुझाउन खोजेको कि समयले कसैलाई कुर्दैन, कि हामीलाई समयले घिसारेर लगिराखेको छ। हामीलाई लाग्छ हामीले रमाइलो क्षण चाहिँ, रमाइलो समय चाहिँ जहिले पनि रहिरहोस्, तर नराम्रो खालको जुन हामीलाई दुःखदायी अवस्था हुन्छ त्यो दुःखदायी अवस्था चाहिँ चाँडै जाओस् जस्तो लाग्छ हामीलाई, तर त्यस्तो हुँदैन। त्यही भएकोले यो लोकको स्वभाव भनेको यस्तो छ, समयले कुर्दैन कसैलाई। त्यही भएको हुनाले यो जीवनको स्वभाव यस्तो छ, यो लोकको चरित्र यस्तो छ। त्यही भएको हुनाले यहाँ आखिर सबै निरर्थक छ। त्यही भएको हुनाले मैले यो जुन यो मेरो जीवन छ, प्रवजित जीवन छ, भिक्षु जीवन छ, यो जीवनमा जाने निर्णय गरेको हुँ भनेर उहाँले एउटा कारण बताउनु भयो। त्यसपछि अर्को कारण के हो त भन्दाखेरि अत्तानो लोको, अत्तानो लोको भन्नाले यो संसार जुन तरिकाले हामीले बुझेका छौँ, यो हामीलाई यहाँ रक्षा गर्ने कोही पनि छैन। यो संसार आफै पनि विनाश अवस्थामा छ, उत्पत्ति विनाश अवस्थाबाट गुज्रिरहेको छ। हामीलाई न कि कुनै पनि प्रकारको भगवानले अथवा कुनै पनि खालको देवी देवताले अथवा कुनै खालको मालिकले हामीलाई रक्षा गर्न सक्दैनन्। त्यही भएको हुनाले आफ्नो रक्षा हामी आफैले गर्नुपर्छ। अत्ता हि अत्तनो नाथ, आफ्नो नाथ आफै हो, आफ्नो मालिक आफै हो। कसैको भरमा यो जीवन समर्पण गर्नु भनेकै यो मूर्खता छ। त्यसैले हामीले आफ्नो जीवनको संरक्षण हामी आफैले गर्नुपर्छ, न कि कसैले गर्न सक्दैन। अब यो विषयमा उदाहरण दिँदै राष्ट्रपाल भन्तेले के भन्नुभयो त भन्दाखेरि, महाराज तपाईँ त राजा हुनुहुन्छ, तपाईँका थुप्रै सुरक्षा, तपाईँको सुरक्षा गर्ने विभिन्न सेनाहरू होलान्, हैन? तपाईँको संयन्त्र नै होला तपाईँलाई रक्षा गर्ने। के तपाईँ साँच्चैकै रक्षित हुनुहुन्छ त? तपाईँलाई सधैँ रक्षा मिलिरहेको छ त भन्ने प्रश्न राष्ट्रपाल भन्तेले गर्नुहुन्छ। अनि उदाहरण दिँदै उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज जब तपाईँलाई रोग लाग्छ, त्यो रोग लाग्दाखेरि तपाईँले संरक्षण कसैले गर्न सक्यो? मृत्यु आउँछ तपाईँलाई, त्यो मृत्यु आउँदाखेरि तपाईँको सट्टामा म मर्छु भनेर कसैले तपाईँको मर्ने पालो लिन आउन सक्छ भन्ने चाहिँ प्रश्न उहाँले गर्नुभयो, हैन?
त्यसरी गर्दाखेरि चाहिँ होइन, मैले गरिआएको कर्मअनुसार मैले कर्मको फल भोग गर्ने हो होइन। त्यही भएको हुनाले यो संसारमा रक्षा कसैले गर्न सक्दैन, म आफैले रक्षा गर्ने हो। कसैले मेरो कर्मको फल भोग गर्दैनन्। मैले निधारमा जे लेखे आए भन्नुको अर्थ तात्पर्य मैले पहिला जस्तो कर्म गरेर आएको छु त्यो कर्मको फल म आफैले भोग्नुपर्छ। त्यो कर्मको फल कोही आएर चाहिँ तपाईले त्यो काट्न सकिँदैन भनेर मैले चाहिँ यो कारणले गर्दाखेरि प्रविजित जीवन यो भिक्षु भावमा प्रवेश गर्ने निर्णय गरेको। त्यस्तै अर्को कारण के छ त भन्दाखेरि असोको लोको रे। असोको लोको भन्नाले चाहिँ के हो त भन्दाखेरि तपाई चिरकालसम्म यो लोकमा रहनुहुन्न, तपाई विस्थापित हुनुहुनेछ। सधैँ सधैँ यो लोकमा हामी रहने छैनौँ, रहन सक्दैनौँ पनि। जसरी महाराज तपाईँ जब मृत्युशय्यामा हुनुहुन्छ, मृत्युशय्यामा जब तपाईँ हुनुहुनेछ त्यो अवस्थामा जब चारैतिर आफ्ना तपाईका छोराछोरीहरू, तपाईको श्रीमतीहरू, तपाईको आफ्नो नातेदारहरू, सेनाहरू, सल्लाहकारहरू तपाईकै मृत्युशय्याको वरिपरि बसेर तपाईको मृत्युपछि के गर्ने, अब त बाँच्दैन होला भनेर तपाईकै सामुन्ने उनीहरूले कुरा गर्नेछ र तपाईको पदभार कसले सम्हाल्नेछन् भन्ने कुरा गर्नेछन् तपाईँ छँदै। त्यही भएको हुनाले हामी सबै मानिसहरू त्यस्तै छौँ। हामी यो लोकबाट विस्थापित नहुँदै हाम्रो स्थान कसैले लिन आउनेछ है। त्यही भएको हुनाले यहाँ आसक्ति गरेर लोभ चित्त लगाएर विभिन्न धन सम्पत्ति पद आदिमा लोभी भएर जुन हामीमा राग चित्त उत्पन्न गरिकन अगाडि जानु भनेको मूर्खतापूर्ण छ। त्यही भएको हुनाले यी सम्पूर्ण यावत विधि व्यवहारहरू छन् त्यसलाई मैले निरर्थक सम्झेँ, निरर्थक छ यो सबै। त्यही भएको हुनाले मैले चाहिँ यो प्रभुजीवित जीवन धारण गरेको हुँ भने मेरो अन्तिम कारण के हो त भन्दाखेरि हामी सबै तन्हा दास हो। हामी तृष्णाका दासहरू, हामीमा विभिन्न तृष्णाहरू छन्। अब भगवान बुद्धले तृष्णा 3 प्रकारका छन् भनेर व्याख्या गर्नुभएको छ। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा हैन। अब काम तृष्णा भन्नाले यो जुन हाम्रो पञ्च इन्द्रियहरू छन्, यो पञ्च इन्द्रियहरूको रसपान गर्नको निम्ति हामी भुलिराखेका छौँ। नजानिदो पाराले त्यसले हामीलाई दास बनाइराखेको छ। कतिपय अवस्थामा हामीलाई लाग्छ हामी आफ्नो रहर पूर्तिको निम्ति, खुसीका निम्ति गर्दैछौँ, तर पण्डितहरूको, विद्वानहरूको नजरमा हामी दास भइराखेका छौँ। यही प्रसङ्गमा एउटा जातक कथा छ, म तपाईहरूको समक्ष राख्न चाहन्छु। यो तृष्णाका दास कसरी भइराखेका छौँ भन्ने विषयमा। एउटा राष्ट्रमा एकजना राजा हुनुहुन्छ। त्यो राजा चाहिँ खानामा एकदमै शौखिन र उसलाई प्रत्येक उसको भोजन सेवन गर्दाखेरि उसलाई मासु त चाहिन्छ नि। एकदमै मांस भोजनमा एकदमै लुब्ध अवस्थामा पुगिसकेको व्यक्ति
उसलाई मासु बिना भोजन नै खान नसक्ने अवस्था पुगिसकेको एउटा राजा हुँदो रहेछ। अब कर्मचारीहरू, भान्सेहरू हैन, उनीहरूले चाहिँ दिनदिनै विभिन्न परिकारहरू बनाएर राजालाई सेवा गर्थे। अब एक दिन कस्तो भयो त भन्दाखेरि एकादशी परेको दिन हैन, उपोषदको दिन, हाम्रो अझ बौद्ध संस्कार अनुसार उपोषद दिन भनिन्छ। त्यो उपोषद दिनमा चाहिँ मारकाट हुँदैन। त्यो मारकाट नहुने दिनमा अब त्यहाँ जुन भान्सामा काम गर्ने भान्से जो हुनुहुन्छ, अब मारकाट नहुने भएको कारणले गर्दाखेरि उसले चाहिँ एक दिन अगाडि नै मासु किनेर ल्याइराखेको रहेछ है। अनि उसले भान्सामा मासु राखिराख्दाखेरि त्यहाँ बिरालो आएर त्यो मासु सबै खाइदियो रहेछ। अब समस्या यहाँ भान्सेलाई के पर्यो भने नि, अब राजालाई मासु बिना मैले भोजनहरू टक्राएँ भने राजाले त मलाई राजदण्ड दिनुहुनेछ। त्यही भएको हुनाले ऊ एकदम भयभीत अवस्थामा भयो। ऊ भयभीत अवस्थामा पुगेको हुनाले उसले सोच्दा सोच्दै उसले एउटा के विकल्प निकाल्यो त भन्दाखेरि, उपाय के निकाल्यो भने त ऊ मसानमा गएर त्यहाँ जुन मान्छेको लास छ त्यो लासबाट उसले फिला काटेर उसले चाहिँ त्यसलाई चाहिँ एउटा मासुको परिकार बनाई राजालाई चाहिँ टक्र्यायो। राजाले भोजन गर्दाखेरि ओहो, यो जस्तो मासु अहिलेसम्म मैले खाएको छैन, एकदमै मिष्टान्न भोजन तिमीले मलाई दियो, तिमीलाई धेरै धेरै साधुवाद छ। अब भोलिदेखि मलाई यही मासु चाहिन्छ भनेर राजाले त्यो भान्सेलाई अर्डर दियो रे, आज्ञा दियो रे है। अब भान्सेलाई फसाद पर्यो हैन। अब दिनदिनै कहाँ मसानमा लास पाउनु, के गर्न थाल्यो त भन्दाखेरि जुन राष्ट्रमा थुनिएका जति पनि अपराधीहरू छन् त्यो अपराधीहरूलाई कुनै कुनै बहानामा मार्न लाएर मासु खुवाउन थाल्यो। अब कथामा आए अनुसार त्यो मासु खाँदा खाँदा त्यहाँ चाहिँ त्यो जुन जेलमा कैदीहरू नै बाँकी रहेन अरे। नभएको कारणले गर्दाखेरि के गर्न थाल्यो त भन्दाखेरि यो दो बाटोमा विभिन्न धन सम्पत्तिहरू फालेर जसले लिन्छ त्यसलाई चाहिँ चोरको आरोपमा लगेर थुन्ने त्यस्तो गर्न थाल्यो अरे हैन। यति गर्दा गर्दै त्यहाँ चाहिँ अब राज्यमा चाहिँ हल्ला फैलियो हैन। अब यहाँ मान्छेहरू चाहिँ धमाधम चाहिँ के हो, लुप्त अवस्थामा पुग्न गयो, यहाँ लोप भएर जाँदैछ मान्छेहरू, के कारणले रहेछ भन्ने चाहिँ हल्ला खल्ला भएपछि अब त्यहाँ सोधखोज गर्न थालियो। सोधखोज गर्दै जाँदाखेरि त्यहाँ त त्यो जुन भान्से छ त्यो भान्सेले मान्छेहरूलाई चाहिँ मारेर तिनीहरूको मासु लगेर राजालाई खुवाउँदो रहेछ। यो कुरा चाहिँ त्यहाँको अमात्य प्रधानमन्त्रीले थाहा पायो। थाहा पाएर राजासँग ऊ एकचोटि भेट्न गयो। राजासँग एकदम गम्भीर छलफल भयो। छलफल हुने क्रममा त्यो जुन महामात्य छ त्यो महामात्यलाई राजालाई बिन्ती गर्यो, महाराज तपाईले यो बानी छोड्नु पर्यो। अब तपाईले जुन महामंस पनि भनिन्छ मासु, मान्छेको मासु खान छोड्नु पर्यो भनेर चाहिँ बिन्ती गर्दाखेरि म छोड्न सक्दिनँ, म मासु त मलाई अब त मान्छेको मासु नै चाहिन्छ मलाई, त्यो बिना म बाँच्न सक्दिनँ भन्ने जवाफ आयो। अनि प्रधानमन्त्रीले त्यो महामात्यले चेतावनी पनि दियो, महाराज तपाईँ यसरी नै मान्छेको मासु खाँदै हिँड्नुभयो भने तपाईलाई हामीले यो पदबाट, यो तपाईको जुन
राज सिंहासन छ त्यहाँबाट तपाईँले चाहिँ पद विस्थापित गर्नुपर्ने अवस्था आउँछ। तपाईँ त्यो छोड्नलाई तयार हुनुहुन्छ त भन्ने चाहिँ महामात्यले प्रश्न गर्दाखेरि राजाले के जवाफ दियो त भन्दाखेरि, हेर्नुहोस् महामात्य, बरु म यो राज्य छोडौँला, यो राज सिंहासन छोड्छु, तर मासु छोड्न सक्दिनँ भनेर त्यसरी जवाफ दियो। र त्यही अनुरूप त्यो राजाले आफ्नो सिंहासन छोडेर गयो भन्ने पनि प्रसङ्ग बौद्ध ग्रन्थमा आएको छ है। र त्यही भएको हुनाले यो जुन तृष्णाका दास भइराखेका छौँ हामी, कोही खानमा, कोही हेर्नमा, कोही सुन्नमा, यसरी विभिन्न तृष्णामा डुबिएको कारणले गर्दाखेरि हामी यो मानव जातिहरू दुर्लभ छ। यो हामीले अवसर पाइराखेका छौँ, त्यो अवसरलाई सदुपयोग गर्नका निम्ति सद्धर्मलाई अभ्यास गरेर म जब मृत्यु सामुन्ने म जब पुग्छु, म आफ्नो जीवनलाई मैले राम्रोसँग बिताएर आएँ, फलीभूत हुने गरी मैले चाहिँ सार हुने गरी मैले आफ्नो जीवन बाँचेर आएँ भन्ने, त्यसरी चाहिँ खुल्ला हृदयले मृत्युलाई स्वीकार गर्न सक्ने अवस्थामा पुग्न सकौँ भन्ने रायले नै मैले यो भिक्षु धारण गरेको हुँ, यो भिक्षु भावमा प्रवेश गरेको हुँ भन्ने चाहिँ यो राष्ट्रपालले, यो कौरव्य राजाले चाहिँ जवाफ दिनुभयो। यसरी एउटा हामी मानव जातिहरू यो हामीले आफ्नो जीवनलाई जब मृत्यु सामुन्नेमा आउँछ, हामी कसरी त्यो मृत्युलाई चाहिँ हैन स्वीकार गर्ने त भन्ने यो विषयमा चाहिँ हामी चनाखो भई आफ्नो जीवनलाई सार्थकपूर्वक हामीले बिताउन सक्नुपर्छ, बिताउन सकौँ भन्ने कामना गर्दै मेरो यो धर्मदेशना म यहीँ अन्त गर्न चाहन्छु। यो धर्मदेशना हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मङ्गल मैत्रीको कामना। साधु साधु साधु। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 29 गते बिहिबार, ईस्वी सम्वत 2022 मे 12 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष एकादशी तिथि, उत्तर फाल्गुनी नक्षत्र, हर्षण योग, भद्राकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाहको लागि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै पनि कार्यहरू सुरु गर्नुभयो भने पक्कै पनि त्यसले तपाईँलाई आशातीत रूपमा अपेक्षा गरिए अनुसारको परिणाम दिनेछ, नतिजा भित्राउन सकिनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सहकार्यबाट गरिएका कामहरूले अझ बढी सफलता प्राप्त गर्न सकिनेछ भने भूमि भवन वाहनको कारोबारबाट, जग्गा जमिन सम्बन्धी लेनदेनबाट अथवा कृषि कर्महरूबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिने, आम्दानी बढाउन सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट तपाईँका मनमा सन्तोष उत्पन्न हुनेछ। उनीहरूको कर्मबाट तपाईँ अत्यन्तै हर्षित बन्नुहुनेछ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। थोरै सफलता प्राप्त गर्नको लागि पनि अलि बढी मेहनत, कठोर परिश्रमको बलमा मात्र सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। त्यसै गरी यात्राको क्रममा केही व्यवधानहरू सिर्जना हुन सक्छन्, केही अवरोधहरू सिर्जना हुन सक्छन्। यात्राको क्रममा केही सजग भएर अगाडि बढ्नुहोला। जोखिमपूर्ण काम गर्नेहरूले पनि धेरै नै
सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूबाट प्रताडित बन्नुपर्ने अवस्था पनि रहेको छ, त्यसतर्फ पनि ख्याल गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सिद्धि गर्नको लागि सहयोग पुग्नेछ। तपाईँको बोली बिक्नेछ। त्यसै गरी आजको दिनमा अनपेक्षित रूपमा आय आर्जन गर्न सकिने अथवा आम्दानी बढाउन सकिने, आम्दानीका विभिन्न अवसरहरू जुर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी मान सम्मान वृद्धि हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। तपाईँका कामहरूले प्रशंसा पाउनेछन्। कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त गर्ने अवसर मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ, कुनै नयाँ योजना लागू गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यसले तपाईँलाई दीर्घकालीन रूपमा पनि फाइदा दिलाउनेछ अथवा त्यसले अनुकूल नतिजा भित्राउन सहयोग गर्नेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि अनुकूल अवस्था सिर्जना हुनेछ र परिवारको सहयोगमा महत्त्वपूर्ण कार्यहरू सिद्धि गर्न सकिनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा भने केही खटपट हुने अथवा एकअर्काको भावना नबुझ्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङको अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहेको छ। त्यसतर्फ केही ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिलाउनेछ। नयाँ खालका लगानीका क्षेत्रहरू प्राप्त हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी काम गर्ने उत्साहमा वृद्धि हुनेछ। काम गर्ने क्षमतामा वृद्धि हुनेछ। थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने, कार्यक्षेत्रमा समझदारी विकास हुने, आफूलाई दिएका जिम्मेवारीहरू पुरा गर्न सकिने, त्यसै गरी नयाँ खालका अवसरहरूले पनि तपाईँलाई पछ्याउनेछन्। आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनका क्षेत्रहरू वृद्धि हुनेछन्। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। स्वास्थ्य समस्याहरू निरूपण भएर जानेछन्। मुद्दा मामिला विवादहरूबाट मुक्ति पाउने अवस्था रहेको छ भने तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगमा आफ्ना कामहरू सहजैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका प्रशासनिक झन्झटहरू बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। सरकार पक्षबाट केही पीडित हुनुपर्ने अथवा दण्ड जरिवानामा पर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि साथीभाइहरूसँग विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको छ। त्यसै गरी विश्वास गरिएका व्यक्तिले नै विश्वासघात गर्ने, मित्रजनबाट धोका हुने, पारिवारिक जीवन पनि अत्यन्तै तनावग्रस्त हुने अवस्था रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्य बलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने अथवा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट अझ बढी सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ भने धार्मिक र सांस्कृतिक क्षेत्रमा सहभागी भइनेछ। सामाजिक र सेवामूलक तथा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभाव, आफ्नो प्रभुत्व, आफ्नो साखलाई अझै बढी वृद्धि गराएर अगाडि बढ्न सक्नेछन्। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि केही समस्या हुन सक्छ। बोलीको कारणले गर्दाखेरि विवादहरू सिर्जना हुन सक्छन्। आफन्तमा कलह, छिमेकीमा विवादहरू उत्पन्न हुन सक्छ। त्यसकारणले गर्दाखेरि बोल्दाखेरि आजको दिनमा धेरै नै सजगता अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यात्राको क्रममा केही कष्टकर अवस्था झेल्नुपर्ने अवस्था हुन सक्छ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। ख्याल गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। जीवनसाथीको सल्लाहमा, सहयोगमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायको अवस्था अत्यन्तै अनुकूल बन्नेछ। त्यसै गरी तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कामहरूले सर्वत्र प्रशंसा पाउनेछन्, तारिफ हुनेछ, कसैले उपहारहरू दिन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र पनि, बौद्धिक क्षेत्र पनि अत्यन्तै सफल दिशातर्फ जानेछ।
कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। देखिएका विवादहरू कसैसँगको मनमुटाव अन्त्य भएर जानेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर हुनेछ। त्यसै गरी विलासिताका वस्तुहरू खरिद गर्ने योग रहेको देखिन्छ भने भूमि भवन वाहन सम्बन्धी कारोबारबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पेटमा समस्या सिर्जना हुन सक्छ। गडबडीहरू उत्पन्न हुन सक्छ। खानपान र जीवनशैलीलाई ख्याल गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले तपाईँका कामहरूलाई बिगार्न खोज्नेछन्। तपाईँका कामहरू अवरोध गर्न सक्नेछन्। उनीहरूबाट सजग भएर चनाखो भएर अगाडि बढ्नुहोला। त्यसै गरी कसैले अपमान गर्न सक्छ, कसैले बेइज्जती गर्न सक्छ अथवा हात लाग्नै लागेका अवसरहरू फुत्किन सक्छन्। त्यसतर्फ सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था हुनसक्छ। त्यसतर्फ पनि ख्याल गर्नुहोला। र यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिफलमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यो जानकारी प्रस्तुत गरिसकेका छौँ। र तपाईँले आफ्नो कर्महरूलाई, आफ्ना क्रियाकलापहरूलाई सदैव सकारात्मक दिशातिर अगाडि बढाउनु भयो भने पक्कै पनि ग्रहमा भएको नकारात्मक प्रभाव, राशिमा देखिएको कुप्रभावलाई पनि केही न केही रूपमा शान्त गराएर सकारात्मक फललाई अझै बढाएर अगाडि बढ्न सकिनेछ। त्यस अनुसार फल प्राप्त गर्न सकिनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। श्रीहं संससनद कुमार प्रवृत्तिन् वीणाधरं नारदं निम्बादित्य गुरुञ्च द्वादश गुरुन् श्री श्रीनिवासाधिकान् वन्दे सुन्दर भट्टदेशिक मुखान् बस्तिन्तु संख्यायुतां श्रीव्यासाधरि मध्यगाच परित शरवान् गुरु सादरम्। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खलाको जस्तै आजको विषय अलि भिन्न प्रकारको लिएर उपस्थित भएको छु। यहाँहरूले सावधान भएर श्रवण गर्नुहोला। श्रवण गरेर मनन गरेर त्यसलाई फेरि मन्थना गर्नुहोस्। जसरी आदरणीय श्रोता भक्तवृन्द, जसरी दुध दुहिन्छ, त्यो दुध दुहेर त्यो दुधलाई फेरि उमालिन्छ, त्यसलाई राखेपछि तर हुन्छ, त्यो तरलाई पनि फेरि जमाएर दही हुन्छ, दहीको मन्थना गरिसकेपछि नहुनी हुन्छ। कति दुःख गरेर, कति कष्ट गरेर, पसिना बगाएर निकालेको चिज हुनी आउनु पर्ने नहुनी आउँछ। हेर्नुहोस् है, विषय अचम्मको छ। नहुनी आउँछ। अनि त्यो नहुनीलाई पनि फेरि पिगालिसकेपछि अनि त्यसबाट बिलौनी एकतिर जान्छ र अनि घृत भनेको घिउ चाहिँ नि अनि टक्क माथि बस्दछ। हजुरहरूलाई प्यास लागेको छ, बहुत प्यासी हुनुहुन्छ, यहाँहरूले स्नान गरेर हुँदैन। यहाँहरूले जललाई ग्रहण गर्नुपर्छ, त्यो पानी पिउनुपर्छ, अनि मात्रै यहाँको प्यास बुझिन्छ। पानीको प्यास मोहीले जाँदैन, त्यो मोहीको प्यास पानीले जाँदैन। र हाम्रो प्रयास भनेको भक्तलाई बुझाउने हो। भक्तको प्रयास भनेको बुझ्ने र आफूले बुझेका कुराहरू अरूलाई चाहिँ नि बाँड्ने हो। जसरी कुवाको पानी जति हामीले खिचेर तान्यो उति नै त्यो पानी आइरहन्छ र त्यो पानी सफा पनि हुन्छ। जुन रिजर्भ गरेको पानी त्यो बिग्रिन सक्छ, त्यो पानी गन्दा हुन्छ। त्यसकारणले जति समुद्रमा, नदीमा, नालामा पानी बहिरहन्छ
प्रवाहित भइरहन्छ त्यो पानी सफा हुन्छ। जसरी यो बागमतीबाट बगेको पानी अहिले यो बागमती तरेर आउँदाखेरि एकछिन श्वास रोकेर हिँड्नुपर्छ, गाह्रो हुन्छ। तर यही पानी बग्दै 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 फिल्टरिङ हुँदै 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 जब तराईमा जान्छ यो पानी चाहिँ नि पिउन लायक हुन्छ। यो प्रकृतिको नियम हो। त्यसकारणले हामीले कुरा सुनेर त्यसलाई मनन गरेर त्यसलाई फेरि हामीले ब्रिफिङ त्यसलाई चाहिँ वर्णन गरेर डिस्ट्रिब्युट यानि बाँड्नुपर्छ। जति हामीले बाँड्यो, जति सिकायो, त्यति नै हामीलाई के त भन्दाखेरि ज्ञान हुन्छ। कुनै पनि गुरुले पढाएर गुरुको शिक्षा सकियो हजुरहरूलाई थाहा छ र? कसैले दान पुण्य गरेर गरिब भएको भिखारी भएको थाहा छ र? यो कुरो त थाहा छ। कसैले दान पुण्य नगरेर अभक्ष खाएर कुकर्म गरेका त्यस्ता व्यक्तिहरू चाहिँ नि ती चाहिँ गरिब हुन्छ, गरिबीका रेखाबाट पनि तल जान्छ। तर आजको विषय प्रसङ्गमा हामी इन्भल्भ भएकै छैन, बाहिरी संसारमा रङ्गिरहेका छौँ र हामी कसरी प्रसन्नता हुने, लाइफ यानि जिन्दगीमा कसरी हामी ह्याप्पी हुने भन्दा हामीले नित्य कर्ममा हामी सधैँ रत हुनु पर्यो। हाम्रो सम्पूर्ण कुराको टाइम टेबल छ हेरी बक्सिस। त्यो टाइममा हामीले त्यो कार्य गर्न सकेनौँ भने हामीले फेरि पछि पछुताउनु पर्छ। जसरी भविष्यको कुरालाई मध्यनजर गरेर ध्यान गोचर गरेर यदि भविष्यमा यस्तो चाहिँ हुन्छ है भनेर अहिलेदेखि नै हामी चल्न सक्यौँ भने के हुन्छ त भन्दाखेरि पछि गएर आनन्द हुन्छ। भविष्यमा जे होला गोली मार अहिले आनन्द भए हुन्छ भनेर चाहिँ हिँड्ने व्यक्तिहरू दुःख पाउँछन्। र बच्चा अवस्थामा हामीले शिक्षा अध्ययन गर्नै पर्छ। 25 वर्षसम्म हामीले शिक्षा अध्ययन गरेर ज्योतिषीय मत अनुसारले 25 वर्षसम्म शिक्षा अध्ययन गरेर हामीले शिक्षा चाहिँ नि सकिसके पश्चात अनि हामी फेरि गृहस्थाश्रममा जानुपर्छ। अनि गृहस्थाश्रममा गएर अनि हामीले विवाह बारी गरिसकेपछि अनि हामीले कमाउने धमाउने जमाउने अनि रमाउने काम गर्नुपर्छ। जब हाम्रो एज 50 वर्षको हुन्छ तत्पश्चात हामी परमार्थमा यानि सेवामा लाग्नुपर्छ। हामीले सेवा शुश्रूषा गर्नुपर्छ। कसको? जो अज्ञानी छ, जसलाई ज्ञान छैन त्यसलाई ज्ञान दिने सेवा गर्नुपर्छ। जसको धन छैन त्यो निर्धनीलाई धन दिनुपर्छ। जो रुग्ण रोगी छ त्यसलाई ओखती दिनुपर्छ। जो खान पाएको छैन त्यसलाई अन्नदान दिनुपर्छ। आफ्नो गच्छ अनुसारले, आफ्नो शक्ति अनुसारले हामीसँग पात्रतामा कति चिज छ, कति हामीले परोस्न सक्छौँ, त्यो अनुसारले हामीले बाँड्दै गयौँ भनेदेखि हामीलाई कुनै प्रकारको कमी हुँदैन। र हामीले यो मनलाई ज्योतिषीय मत अनुसार यो मनलाई तन्मे मनः शिव सङ्कल्पमस्तु, यो मनलाई सधैँ नै राम्रो मार्गमा मात्रै लानुपर्छ। यो मन चाहिँ बेचैन भरेर मनोरथ, हाम्रो यो मन त के छ त भन्दाखेरि यो मनले हामीलाई तानिराखेको हुन्छ। हाम्रा नेत्रले भन्छन् हामी शयन गरिरहन पाए हुन्थ्यो आनन्दका साथ। हाम्रो कर्ण यानि कानले भन्छ मिठा मिठा प्रसङ्गहरू श्रवण गर्न पाए हुन्थ्यो। हाम्रो यो छालाले भन्छ जाडोमा तातो चिज पाए हुन्थ्यो,
गर्मीमा चिसो एसी कुलरमा बस्न पायो हुन्थ्यो। हाम्रो अङ्गले भन्छ मुलायम मुलायम स्पर्श गर्न पाए हुन्थ्यो, हाम्रो जिब्राले भन्छ मिठो टट्ट चट्ट टक्क परेको चिज खान पाए हुन्थ्यो। त्यो हाम्रो शरीरले हामीलाई चाहिँ नि ती ज्ञानेन्द्रिय र कर्मेन्द्रियले हामीलाई तानिरहेका छन्। त्यो घोडालको जसरी लगामलाई व्यक्तिले खिच्छ त्यस्तै प्रकारले हामीले मनलाई पनि यदि तान्न सकिएर सुकर्ममा लाग्न सक्यो भनेदेखि हाम्रो आयु, आरोग्य, समृद्धि र सम्पूर्ण कुरामा हामी अग्रसर भएर हामी यो जीवनलाई सार्थक बनाउन सक्छौँ भन्दै आजको विषय प्रसङ्गबाट म ओझेल हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।